दार्जिलिङ ल्यान्ड अफ एन आर्टिस्ट. दार्जिलिङमा तपाईँले प्रत्येक घरमा एकजना कलाकार पाउनुहुन्छ, तर यहाँ कलाकारको भ्याल्यु भने शून्यको बराबर छ. तर जब म नामथिङ पोखरी हुँदै आहालको त्यो डाँडा हुँदै लाटपञ्चर पुग्छु, यहाँ कथा अलिकति बेग्लै हुन्छ. लाटपञ्चरमा कलाकारहरूले धेरै सहयोग पाएको, सपोर्ट पाएको मैले थाहा पाएको छु. आउनुहोस् आजको भिडियो मेरो यो रहेको छ. थाकेर लखत्रान भएर चाहिँ बल्ल लाटपञ्चर आइपुग्यो. खै हो दीक्षित, दीक्षित र म चाहिँ हामी दुईजना के भयो भन्दाखेरि, हामी एउटा चाहिँ रेडियोको इभेन्ट थियो, रेडियो सेलेक्सनमा. त्यो इभेन्टलाई पनि इभेन्ट पनि हामी कभर त भन्दैन, तर त्यो इभेन्टमा पनि एटेन्ड गरेर आएको. सो त्यही भएर हामी ढिलो भयौँ. अनि यहाँ दादाको जुन त्यो गीत लन्चको टाइमिङ छ त्यो पनि 2 बजी रहेछ है. सो हामी फाइनल्ली लाटपञ्चर आइपुग्यौँ. अनि लगभग हुन्छ नि आमामा 2-2.5 घन्टा बाइक राइड गर्दा, त्यो पनि कतिवटा जग्गा अफ रोड जस्तो छ कि हेप्पी जिउ दुख्दैछ. यो गीतले त फाँडेकै छ फेरि. हो अहिले हामी यहाँ छौँ है. आज चाहिँ 2 गीत पो लन्च हुँदैछ दाको है. एउटा मायालु मायालु भन्ने, अनि एउटा चाहिँ माया यस्तो पनि छ. अलिक पेपेट हुन्छ. 2 गीत चाहिँ आज लन्च भइरहेको छ. यहाँ चाहिँ हाम्रो खास केटा करण कर्जमनिया, अनि उहाँ चाहिँ हाम्रो अमेजिङ सिङ्गर प्रणय गुरुङजी. Mother, I'm a fan of. Yes. Sangeetmay Karyakrama Aamantrit Sabai Sabai Lai Hardik Swagat. माया यस्तो पनि लोकार्पण हुन लागिरहेको छ. मुख्य अतिथि लगायत हाम्रा विशिष्ट अतिथिको पाप्रीबाट हामी यसको लोकार्पण गरिरहेका छौँ. यहाँलाई यो पर्दा उघारेर लोक समक्ष यसलाई प्रस्तुत गरिदिन हामी अनुरोध गरिरहेका छौँ. जोरदार ढङ्गले हामी यसको निम्ति जसको पनि मेहनत परिश्रम यसको पछि लागेको छ उहाँहरू सबै सबैलाई हार्दिक बधाईको साथमा प्रस्तुत छ म्युजिक भिडियो माया यसको पनि साथै माया माया हो. अहिले पनि म लाटपञ्चरमा छु, अनि लाटपञ्चरमा आउनुको पछाडि कारण तपाईँहरूलाई थाहा पाइसक्नु सक्नु भएको छ है कि आज चाहिँ 2 गीत छ, मायालु मायालु अनि माया यस्तो पनि, को चाहिँ म्युजिक भिडियो लन्च प्रोग्राम थियो. अनि मलाई चाहिँ स्पेसल्ली इन्भिटेसन हाम्रो अति नै आदरणीय दाई, हाम्रो सरन दाईले दिनुभएको थियो, अनि उहाँ नै आजको हुन्छ नि खास हिरो भनेर भन्छु. उहाँ सिङ्गर हुनुहुन्छ 2 गीतको. अनि एउटा त हाम्रो दाला म बधाई दिन चाहन्छु तपाईँको, एकदमै हुन्छ नि बवाल भनेछ भन्नुपर्दा. अनि शुभकामना पनि छ, एकदमै राम्रो यसले हुन्छ नि यसले पिकअप लिएको होस्. यो अलरेडी अपलोड भइसकेको छ गीत चाहिँ, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु. ओएस डिजिटलमा चाहिँ तपाईँले पाउनुहुन्छ है. यसको प्रडक्सनको जिम्मा चाहिँ, भिडियो प्रडक्सनको जिम्मा चाहिँ घरमा प्रडक्सनले लिएको छ. अनि ओके, कस्तो फिल गर्दै हुनुहुन्छ त? एकदमै खुसी छु है. प्रथम त अब मेरो यो निमन्त्रणालाई सिकाएर है भाइ है सागर भाइ मेरो एउटै फोन कलबाटै मतलब आइदिनु भयो होइन, र एकदमै एकदमै भाइप्रति है कृतज्ञता है जनाउँदछु. अनि समग्र आजको यो है मेरो प्रिमियरलाई
है हेरेर भन्नु पर्दा एकदमै खुसी लागेको छ मैले जतिलाई सोचेर है मैले निम्ताएको थिए त्यो भन्दा धेरै है दुई गुणा चौगुणा बेसी है आइदिनु भएको छ मलाई यहाँबाट त के महसुस भयो भने लाटपञ्चरमा कला है मैले धेरै अब नासेर है अब सुकेर गएको समझेको थिएँ तर होइन रहेछ है यो भित्र उहाँहरूले लुकाएर राख्नु भएको रहेछ र आज यो जुन एउटा म्युजिक भिडियोमा मेरो बाक्लो उपस्थिति देखिरहेछु उहाँहरू सबै गुड लिसनर हुनुहुन्छ है र एकदमै म आन्तरिक हृदयबाट सबैलाई है एकदमै आन्तरिक हृदयमा कृतज्ञता जनाउँदै र आउने दिनहरूमा पनि म यस्तो यो राम्रो राम्रो म्युजिक भिडियोहरू तपाईँ अगाडि है ल्याउने कोसिस गर्छु है दा तपाईँले पहिला पनि भिडियो गर्नुभएको थियो म्युजिक भिडियो तपाईँ यो मेरो फर्स्ट टाइम म्युजिक भिडियो हो अडियो चाहिँ मैले 2015 गरेको थिएँ है र यो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो अनि कस्तो अनुभव कस्तो भयो त अनुभव अब एकदमै अब अलग अलग फ्लेभरको गीत मैले गरेको छु है एउटा एकदम रोमान्टिक छ भ्यालेन्टाइनलाई लिएर है रोमान्टिक गीत छ अनि अर्को फेरि एउटा त्यस्तै के भन्नु जुन अहिले हाम्रो दर्शकहरूले रुचाउनुहुन्छ एउटा नाच्ने टाइपको है किनभने गीत मैले दुई तरिकाले मैले हेरेको छु है सङ्गीतलाई एउटा हो मनलाई नचाउने एउटा हो शरीरलाई नचाउने है र मैले दुईटै थरीको गीत मैले आज यहाँ राखेको छु एउटा मनलाई नचाउने एउटा है शरीरलाई नचाउने र अवश्य तपाईँको पनि जुन गीतले शरीरलाई नचाउँछ त्यसले शरीरलाई नचाउँछ होला मन नचाउने गीत सायद मनलाई नचाउँछ होला भन्ने एकदम दाइ तपाईँले हुन्छ नि तपाईँले म्युजिक गर्नुभएको निकै भएछ मैले अघि सुनेँ तपाईँको इन्ट्रोडक्सन सुन्दा 6 वर्षदेखि तपाईँले तबला बजाउनुहुन्थ्यो है अनि तपाईँ के मान्नुहुन्छ कि यो क्वेसन चाहिँ म सबैलाई सोध्छु किन भन्दाखेरि स्टिल पनि हामी लाग्छ नि त हामीलाई लाग्छ कि दार्जिलिङमा चाहिँ कलाकार यता गरेर चाहिँ जीविका चलाउन साह्रै पर्छ भन्ने कुरा होइन तपाईँ के मान्नुहुन्छ तपाईँ पनि यो कुरामा लाइममै मोहर लाउनुहुन्छ कि होइन तपाईँलाई त लाग्छ कि होइन दार्जिलिङमा म्युजिक गरेर या दार्जिलिङमा कलाकारिता गरेर हामीले आफ्नो जीविका चलाउन सक्नु सक्छौँ भन्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ मलाई एउटा कुरोमा है मलाई दोमन छैन कि दार्जिलिङमा एकसाएक हुनहार कलाकारहरू है हामीले देखिसकेको छौँ छ र भएर आएको हो पनि है र अहिले हालै धेरै है माने ख्यातिप्राप्त कलाकारहरू छ र यहाँ कमी के को छ भने जो कलाकारलाई जो प्रोत्साहन दिने प्लेटफर्म दिने त्यो जग्गा अब यहाँ अहिले म ठिक है भएको जस्तो लाग्दैन र हाम्रो कलाकारहरूलाई उचित त्यो कलाको मूल्य पनि यहाँ भएको जस्तो लाग्दैन त्यही कारणले हाम्रो हरेक कलाकारहरू त्यो समय र अहिलेको समयदेखि हाम्रो सबै कलाकारहरू नेपाल पल्यान भएर उहाँको कलालाई त्यहाँ फस्टाउनु परेको छ है र मलाई यही नै लाग्छ हाम्रो यहाँको सङ्गीत प्रेमीहरू एउटा गुड लिसनर मात्रै भएर होइन उहाँको शुभचिन्तक उहाँको कलाको कदर कसरी हुन्छ भनेको उहाँहरूलाई त्यो कलाको उचित मूल्य है यो सबै दिएर उहाँहरूलाई उहाँको कलालाई माया गरिदिनुहुन्छ भन्ने म विन्ती गर्छु है दुईवटा गीत साइमल्टेनियसली रिलिज भएको छ सरन्दाको एउटा मायालु मायालु अर्को चाहिँ माया यस्तो पनि भन्ने अनि अहिले मसँग हाम्रो भाइहरू हुनुहुन्छ जो भाइहरू चाहिँ माया यस्तो पनि भन्ने म्युजिक भिडियोमा चाहिँ अभिनय गर्नुभएको थियो उहाँ भाइ हुनुहुन्छ भाइको नाम त के भन्नुभयो सुभाषिष तामाङ अनि बहिनी चाहिँ नेहा गुरुङ ओके मैले भाइहरूको नाम याद गर्दै थिएँ कि म बिर्सिएछु कि दिमाग पुरा बाग्लो छ नि त मेरो ओके कहाँबाट हुनुहुन्छ भाइहरू चाहिँ म यहाँ लाटपञ्चर निवासी बहिनी पनि वा लाटपञ्चरमा त यस्तो ट्यालेन्टहरू चाहिँ कहाँबाट आउँदैछ हुन्छ नि यति धेरै ट्यालेन्टहरू छ लाटपञ्चरमा विशेष गरेर लाटपञ्चर त म फ्रिक्वेन्टली हुँदैछु हिजो आज त भिजिट किनकि यहाँबाट यति धेरै कलाकारहरू छ अनि यहाँ निम्तो पाउँछु मैले यहाँको सो कस्तो रह्यो त अनुभव भाइ बहिनीको चाहिँ काम गरेर हुन्छ नि म्युजिक भिडियोमा काम गरेर हजुर अब अनुभव भनेको चाहिँ मजा पनि थियो अब लाइफमा अनुभव गर्नु पाइयो होइन लाइफमा अनुभव गर्नु पाइयो माय लर्ड लाइफमा अनुभव गर्नु पायो मजा आयो यो हाम्रो सरन्दाले अब राम्रो अपर्च्युनिटी दियो हामी दुईजनालाई होइन बहिनी अनि मलाई अनि यसमा धेरै कुराहरू कस्तो भन्नु अब लाइफमा धेरै कुराहरू याद गर्छु यस यो समयहरू याद गर्छु भन्ने कुराहरू भयो बहिनीलाई कस्तो भयो अनुभव धेरै कुराहरू अनुभव गर्ने मौका पायो अनि धेरै कुराहरू अब सिक्ने मौका पनि पायो होइन यो फर्स्ट टाइम हो दुईजनाकै क्यामेरामा फर्स्ट टाइम हो ओके भाइले भन्दै हुनुहुन्छ लाइफमा यो कुराहरूलाई चाहिँ म याद गर्नेछु भनेर कि अब कन्टिन्यू नगर्ने हो कि अब यसलाई नै होइन यो त बडो मजा आउँदो रहेछ अब त यसलाई कन्टिन्यू गर्छु भनेर सोचिरहेको छ दुईजना हजुर कन्टिन्यू गर्नुपर्छ ल गुड लक छ दुईजनालाई है अनि एकदमै राम्रो लाग्यो मलाई दुईजनाको पर्फर्मेन्स सो आशा गर्छु फ्युचरमा अझ धेरै धेरै हाम्रो दुईजना भाइ बहिनीको चाहिँ मैले हेर्न पाऊँ है शुभकामना छ है त थ्याङ्क यू
Mozambique ko very talented Karan Thapaju Karjmania ani hamro Kishor Rai da huncha dui jana ekdamai huncha ni yo field ma chai ekdamai aflai bhitrai samma dubai sakeko kalakarita field ma dui jana huncha tapai harule hernu bhayo kasto lagyo tapai harulai honest review dui chai git ko video ko pani ani tapai harulai audio pani kasto lagyo dui chai bataidinu haina audio ko bare ma hai audio ko bare ma ta main ta Kishor da Kishor da le bhanuncha a video bhanu bada chai video chai ekdamai ram lagyo dui chai दुईटा को एउटा सुभाषिस भाई अनि बहिनी हुनुहुन्थ्यो यहाँ लाटपन्चरको स्थानीय कलाकार हुनुहुन्थ्यो उहाँको एकदम राम्रो लाग्यो त्यो गीत पनि हैन स्टोरी मिठो लाग्यो हैन एउटा मिठो स्टोरी बेस गरेर बनाएको हो चाहिँ अनि अर्को मायालु मायालु त अब obviously मिठो लाग्ने नि हो किनकि अब भेरी ट्यालेन्टेड एक्टर फ्रम दार्जिलिङ शीतल मित लेप्चा एक्ट्रेस हुनुहुन्छ हैन उहाँको काम एकदमै राम्रो लाग्छ किनकि उहाँले एकदम फिल्म पनि गरिसक्नु भएको हैन मिठो लाग्यो हैन त्यो त्यसमा पनि एउटा त्यो मेलामा गएर हैन त्यो चुलबुले पना मञ्जे दियाली उहाँको त के त्यो भन्नु परेन त्यो ज्यादा भन्नु परेन होइन अनि एकदम राम्रो लाग्यो खुसी लाग्यो जमघट राम्रो छ है यसरी नै सधैँ प्रेरणा मिलिबस्यो होइन राम्रो काम गर्ने हामीलाई पनि एउटा हुन्छ नि उत्साह मिल्छ अनि आउनु अब आउँदै गरेको अनि गर्दै गरेको पनि उत्साह मिल्छ अनि गीतको बारेमा चाहिँ प्लिज किशोर दा किशोर दा हुन्छ पहिला भिडियो नै कस्तो लाग्यो त्यो बताइदिनुहोस् न हजुर भिडियो एकदमै राम्रो लाग्यो स्तरीय छ र अब पहिला जुन स्ट्यान्डर्डको हुन्थ्यो त्यो स्ट्यान्डर्डलाई हाम्रो अब दार्जिलिङ भेगको यो म्युजिक भिडियोले धेरै प्रोग्रेस गरेको छ र एकदम माथि हाई क्वालिटीको लाग्यो भिडियो अनि त्यसको कन्टेन्टहरू त एकदमै राम्रो छ भाइले भनिहाल्नु भयो म भन्दा भाइ धेरै भिडियोमा आइडिया छ भाइलाई र अडियोको बारेमा मलाई भन्दै हुनुहुन्छ र यो जुन माया यस्तो पनि सुरक्षा बहिनी जो एकजना राम्रो सिङ्गर केटी सिङ्गर हाम्रो दार्जिलिङ भेगको र यसमा चाहिँ बहिनी कै दबदबा रह्यो तर शरणको पनि राम्रो छ एकदमै राम्रो लाग्यो दुईजनाको के भन्नु जुगलबन्दी दुईजनाको एकदमै युगल गीत राम्रो बनेको छ र अनि मायालु मायालु एकदमै मायालु मायालु अलिअलि कता कता पहिला कतै कतै सुनेको जस्तो त्यो फिल चाहिँ हुन्छ नोटहरू अनि त्यो अलिकति सङ्गीत संयोजनमा पनि कतै कतै हामीलाई त्यो पस्छ तर म भन्दिनँ यो भनेर अनि त्यो कम्पोजिसनमा पनि त्यो पस्छ तर केही छैन अब भाइले भाइको भोकलले गर्दाखेरि अलिकति नौलो सुनिहालिन्छ र एकदमै मलाई चाहिँ राम्रो लाग्यो मायालु मायालु एउटा नाच्ने गीत बनेको छ भनेदेखि माया यस्तो पनि एउटा अलिकति कस्तो भन्दाखेरि अलिकति टची गीत रहेको छ अन्तमा दुईटै गीत राम्रो बनेको छ भाइ शरणलाई लछेप्रै लछेप्रै बधाई थ्याङ्क यू दुईजना हुन्छ हुन्छ थ्याङ्क यू थ्याङ्क यू एकदम दामी राम्रो एकदमै राम्रो एकदमै राम्रो लाग्यो साँच्चै धेरै बाटो नै राम्रो लाग्यो हो अन्त एकदमै भिड पनि थियो हो मजा आयो अन्त एक्साइट अझै बढ्यो क्या अब हाम्रो पनि नेक्स्ट मुभ आउँदैछ होइन एक्साइट पनि एकदमै बढेको छ एकदमै सँगसँगै आउँदैछ टू बी कन्टिन्यू खुसी एकदम खुसी अति खुसी आन्तरिक हो आन्तरिक हो अब लाग्छ